आखिर कसरी नेपाली जनतामा कृत्रिम तापक्रमको उत्पन्न गर्ने प्रयास गरियो र बनाइयो? आखिर किन त्यो ताप कृत्रिमबाट प्राकृतिक रूपमा परिणत भइरहेको छ? सारा संसार नयाँ गन्तव्यतिर हिँडिरहेको समयमा नेपाली जनता किन फेरि पुरानै राजनीतिक घटनाक्रममा फर्कन चाहन्छ? हिजोको दिनमा गरेको कुन कुन कुरामा सिङ्गो नेपाल पश्चाताप गरिरहेको छ भन्ने बारेमा हामी विशेष चर्चा गरिरहेका छौँ। यस विषयमा यो तेस्रो भिडियो हो। यसको लागि पहिलो र दोस्रो भिडियो हेर्न अति जरुरी छ। पहिलो र दोस्रो भिडियोको लिङ्क डिस्क्रिप्सन बक्समा दिएको छु। भिडियो हेरेर प्रतिक्रियाको लागि हामी व्यग्र प्रतीक्षामा रहनेछौँ। भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। तपाईँ सम्पूर्णमा नेपाली एसेट्सको नयाँ भिडियोमा स्वागत गर्दछु। आउनुहोस् मनको कौतूहलता मेटाउने प्रयास गरौँ। 2037 देखि 2046 सम्म यी पञ्चायत सदस्यहरूद्वारा सरकार सञ्चालन गरेको पाइन्छ। यी बीचमा पनि यी पञ्चायत बीचका व्यक्तिहरू बीच शासन र सत्तामा पुग्ने धेरै हानथाप तिकडमबाजी गरेको देख्न सकिन्छ। 2038 असार 2मा 120 जना राष्ट्रिय पञ्चायत सदस्यहरूद्वारा सूर्यबहादुर थापाको प्रधानमन्त्रीत्वमा 27 सदस्यीय मन्त्रीमण्डल निर्विरोध निर्वाचित भएको, तर 2040 असार 27 गते काम गर्न नसकेको भन्दै अविश्वास प्रस्ताव गरी असार 28 गते लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्रीमा नियुक्त गरेको थियो। यसरी शासन सत्ता अरूले चलाएको ठुलो हेरेर सत्ता बाहिरका नेताहरू बस्ने कुरा त भएन। 2046 साल माघ 5 देखि 7 गतेसम्म नेपाली काङ्ग्रेसका नेता गणेशमान सिंहको घरमा नेपाली काङ्ग्रेसका कार्यकर्ताको देशव्यापी सम्मेलन भयो। उक्त सम्मेलनमा भारतका वरिष्ठ नेताहरू चन्द्रशेखर, हरिकिशन सिंह सुरजित, एमजे अकबरहरू पनि सम्मिलित भएको भनिएको छ, जसमा नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चा मिलेर संयुक्त रूपमा 2046 फागुन 7 गतेदेखि देशव्यापी जनआन्दोलन चर्काए। कीर्तिपुर, पाटन र बुटोलमा गोली चल्यो। आन्दोलनले भीषण रूप लिएपछि 2046 साल चैत्र 26 गते नेपालको संविधान 2019मा रहेको दलविहीन शब्द हटाई दलमाथिको प्रतिबन्ध फुकुवा भयो। यस आन्दोलनमा सम्पूर्ण देशका जनता, हरेक जाति, धर्म, समुदायका मानिस उपस्थित थिए। आन्दोलनमा होमिएका थिए। किनभने प्रश्नको उत्तर ती आन्दोलन गर्ने जनतालाई यानि हामीलाई नै थाहा छैन। यो आन्दोलन के को लागि थियो? यो त बस माथि बस्ने दलका नेताहरूलाई तिमीले दुःख पायौ, सरकारको ढुकुटीमा बस, ढुकुटीमा भएको तिमी र तिम्रा आफन्त आसेपासेलाई खुवाऊ, मोज गर, देशको सम्पूर्ण शक्ति तिमीले ल्याऊ, भ्रष्टाचार गर, हामीलाई दुःख देऊ भनेर यत्रो बलिदान सहितको जनआन्दोलन हामी जनता ती दलका नेताका लागि गरिदिएका थियौँ। जनतालाई प्राप्त हुने त केही पनि थिएन। जनतालाई र देशलाई गरेको त केही पनि रहेन रहेछ। यसो भन्दा उनको मनमा चसक्क होला। तर अहिले जनताको बलिदानको उपलब्धि के छ त? केही छ? गर्व गर्न लायक केही छ त? छ भने भनिदिनु होला। तर यो छिमेकी देश र राजनीतिक दलका नेतालाई नेपाली जनताले लगाएको गुण, उनीहरूलाई दिएको पुरस्कार हो। यो गुण र पुरस्कार नेपाली जनतालाई अझै पनि थाहा नै छैन। धिक्कार छ तिम्रो जीवन। जुन पुरस्कार तिमीले दियौ त्यसको असर आज देखिन थालेको छ, जसले भोलिका सन्ततिलाई सङ्कटमा पुर्याउनेछ। तिमीले नै तिम्रो बच्चाको घाँटी निचोरिरहेका छौ। खेर छोडौँ, यो त एक भाषण पो हो त, मनमा नलिग्नु। नयाँ संविधान बनाउन संविधान सुझाव आयोगद्वारा प्रतिवेदन पेश गर्ने विज्ञप्ति जारी भयो, जसको बदौलत 2047 साल कार्तिक 23 गते नेपाल अधिराज्यको संविधान 2047 जारी भयो। त्यसपछि 2048 साल वैशाख 29 गते निर्वाचन भयो। प्रतिनिधि सभाको 205 सिट मध्ये नेपाली काङ्ग्रेसले सर्वाधिक 110 सिट प्राप्त गर्यो। जेठ 15मा नेपाली काङ्ग्रेसका नेता गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भए भने 68 सिट पाएको नेकपा एमाले प्रमुख प्रतिपक्षमा रह्यो। त्यसपछि 2051 कार्तिक 29मा मध्यावधि निर्वाचन भयो, जसमा नेपाली काङ्ग्रेस 110 सिटबाट 83 सिटमा खुम्चियो। यस मध्यावधि निर्वाचनमा कसैले पनि बहुमत नआएको कारण नेकपा एमाले, जसको 88 सिट ल्याएर प्रथम पार्टी बनेको थियो, जसको हैसियतले नेकपा एमालेका अध्यक्ष नेता मनमोहन अधिकारी प्रधानमन्त्री भए। अब यहाँबाट नेपाली राजनीतिको एकदमै फोहोरी खेल र धन्दा राजनीतिक पार्टीहरूले गर्न सुरु गर्दछन्, जुन देख्दा एकदमै उदास लाग्छ। मनमोहन अधिकारीको सरकार जेठ 30 2052मा विघटन गरियो, तर सर्वोच्च अदालतले भदौ 12मा यसलाई पुनर्स्थापना गर्यो। फेरि शेरबहादुर देउवाले मनमोहन अधिकारी उप अविश्वासको प्रस्ताव पेश गरे। भदौ 25मा अविश्वासको प्रस्ताव पारित भयो। भदौ 26मा शेरबहादुर देउवा प्रधानमन्त्री बने। उनकै प्रधानमन्त्री कालमा 2052 फागुन 1 गतेदेखि आफ्ना माग उप कुनै ध्यान नदिएको भन्दै तत्कालीन जनमोर्चा नेता डाक्टर बाबुराम भट्टराई लगायतले दीर्घकालीन जनयुद्धको लागि सशस्त्र विद्रोहको घोषणा गरी भूमिगत राजनीतिको थालना गरे।
केही समूहको जत्था विद्रोह भन्दै जङ्गल पसे पनि सत्ताको अग्रपङ्क्तिमा रहेका नेपाली काङ्ग्रेस र एमाले भने देशलाई फुटबल मैदान बनाएर बललाई यानि जनताको मतलाई खुट्टाले बुरुक बुरुक उफ्रिँदै हान्न थाले। एमालेको अविश्वासको प्रस्तावले 2053 फागुन 23मा शेरबहादुर देउवाको सरकार विघटन भयो र राप्रपाका नेता लोकेन्द्रबहादुर चन्द प्रधानमन्त्री बने। यो सरकार पनि काङ्ग्रेसको अविश्वासको प्रस्तावको कारण 2054 असोज 18मा सत्ताबाट हात धुनु पर्यो। काङ्ग्रेससँग मिलेर राप्रपाकै अध्यक्ष सूर्यबहादुर थापा प्रधानमन्त्री भए र उनले प्रतिनिधि सभा विघटन र निर्वाचन तोक्न सिफारिस गरे, तर प्रतिनिधि सभा विघटन गर्ने प्रस्ताव विफल बनाउने भन्ने कुराले गर्दा उनले राजीनामा दिए। 2056 चैत्र 5मा गिरिजाप्रसाद कोइराला पुनः प्रधानमन्त्री भए। यसरी घटनाक्रम हेर्दा तपाईँलाई के लाग्छ? 2046 सालको जनआन्दोलन कसका लागि के गर्न लडेका रहेछौँ भन्ने कुरा स्पष्ट नै हुन्छ। राजनीतिक दलका नेताको स्वार्थ र शक्तिका लागि नेपाली जनताको बलिदान रहेछ। तपाईँको मनमा के लाग्छ? प्रतिक्रिया दिनुहोला। 2017 सालमा राजा महेन्द्रले बिपीको सरकार विघटनदेखि राजनीतिक दललाई प्रतिबन्ध लगाउनु कति जायज रहेछ भन्ने कुरा यस किसिमको प्रविधिले प्रमाणित गर्दछ। यी आफ्नो देश र जनताप्रति गद्दार गर्ने प्रयास गरे होलान्, त्यो थाहा पाएर यिनलाई प्रतिबन्ध गरेको हुनसक्छ। एक सामान्य दिमागले पनि बुझ्ने गर्दछ। 2058 साल जेठ 19 को घटना सबैलाई याद नै छ, राजा वीरेन्द्रको वंशनाश भएको दिन। मलाई एकदमै याद छ, त्यो दिन सबैको अनुहार मलिन थियो, आँखा रसाएको थियो, तरकारीमा नुन लागेको थिएन, अधिकांश पुरुष नेपालीको टाउको मुण्डन भएको थियो। यो घटनाको बारेमा भनिराख्नु पर्दैन, सबै छर्लङ्ग देखिने र सबैले बुझ्ने भएको छ। यस घटनामा केही पनि प्रतिक्रिया दिन चाहन्न। यसको पछाडिको कारणमाथि कुराहरू छर्लङ्ग हुन जान्छन्। यसरी राजनीतिक घटनाक्रम अघि बढ्छ। ज्ञानेन्द्र नयाँ राजा बने, युवराज पारस घोषित भए। शेरबहादुरको नेतृत्वमा सञ्चालित सरकारले 2058 मङ्सिर 11मा माओवादीलाई आतङ्ककारी घोषित गर्यो र 6 महिनाको सङ्कटकाल घोषणा गर्यो। 2059 साल जेठ 8 गते प्रधानमन्त्री शेरबहादुर देउवाको सिफारिसमा तत्कालीन संविधानको प्रावधान अनुसार राजाबाट प्रतिनिधि सभाको विघटन एवं कार्तिक 27मा मध्यावधि चुनाव गर्ने घोषणा भएको थियो। निर्धारित मितिमा चुनाव गर्न नसकेको बहानामा 2059 असोज 18 गते ज्ञानेन्द्रले देउवालाई असक्षमताको आरोप लगाएर पदच्युत गरे। त्यत्रो सशस्त्र द्वन्द्व सुरु गरेको माओवादीको त्रास देशैभरि नै थियो। त्यस समयमा यदि चुनाव भएको भए पनि कि त धेरै जनताको शहादत हुन्थ्यो, कि त माओवादीले धेरै सैनिक तथा पुलिस मारिन्थे, या त देशको सुरक्षा निकाय चुनावमा केन्द्रित हुँदा झन् ठुलो दुर्घटना पनि निम्तिन सक्थ्यो। त्यसकारण त्यस समयमा देउवाले चुनाव नगराउनु असक्षमता भन्दा पनि बुद्धिमत्ता थियो। राजाले देउवालाई लगाइदिएको असक्षमताको टीका अझै पनि मेटिएको छैन, तर प्रधानमन्त्रीको टीका भने उनको निधारमा अझै पनि चप्किएर बसिरहेको छ। यो समयमा देशमा कतिपय सशस्त्र द्वन्द्वमा होमिएका सेनाको मृत्यु भयो, कति नेपाल सरकारका सेनाहरूको मृत्यु भयो भने कति त अनाहतमै ज्यान गुमाउनु पर्यो। यस्तो कथित जनविद्रोहको असर सिर्फ जनताको लागि मात्र थियो, चाहे माओवादीको तर्फबाट होस् या सरकारको तर्फबाट। यत्रो सशस्त्र विद्रोहमा माओवादीका कमान्डर मारियो वा सरकारको उच्च पदस्थ कोही मारियो भनेर समाचार सुन्नुभयो त? न त ठुला बनिने मरिए, न त घाइते नै भए। यसले के बताउँछ भने लडाइँ सिर्फ जनता मात्र लडेका थिए, जोसँग राम्रो आम्दानी हुने माध्यम थिएन, न त केही। सशस्त्र विद्रोहमा यिनीहरू भोलिको दिन उज्यालो बन्ला भनेर आजको दिन अँध्यारोमा बस्न रुचाए। छोराछोरीको भविष्य उज्यालो होला भनेर ज्यानको आहुति दिए, जीवन समर्पित गरे। सानो झुन्ड होइन, 17,000, जुन वास्तविकभन्दा कागजमा भएका रेकर्ड हुन्। यस्ता कागज बाहिर कति छन्? जीवनी सपार्न सारा देशको मुहारमा रौनक ल्याउन गएका वीर सपुतहरू जसको जीवनी अपाङ्ग भएर बस्नु परेको छ। अनुहारमा रौनक होइन, मलिनता लिएर, घाइते शरीर लिएर दुःख कष्टका साथ बस्नु परेको छ। कति कलिला हातमा गोली दिएर परिवर्तनको नाममा उकासेर आजको गोलीले भोलि परिवर्तन हुन्छ भनी गएकाले हातको गोली शरीरमा लिएर तडपिएर जिउन परेको छ। यी सम्पूर्णमा तपाईले देशको लागि गरेको बलिदान सम्पूर्ण नेपालीले स्वर्णिम अक्षरमा मनमा राख्नेछ र सम्झिनेछ। सायद यी सपुतहरूले गरेको बलिदान न त माओवादीले बुझ्यो न त सरकारले। यो त सिर्फ परिवर्तनको लागि गरिएको थियो। माथिल्लो ओहदामा बस्ने व्यक्तिको जिन्दगी परिवर्तनको जनयुद्ध थियो। जबसम्म जिन्दगी परिवर्तन उसले गर्न सकेन
तबसम्म सपुतहरूको आवश्यकता थियो। जब उसले शक्ति प्राप्त गर्यो, अब तपाईँ सपुतहरूको जरुरत परेन, जहाँ थियो छोडिदियो। जब ज्ञानेन्द्रले शेरबहादुर देउवालाई असक्षमको संज्ञा दिँदै सरकारबाट बर्खास्त गरे र आफ्नो प्रत्यक्ष शासन सुरु गरे। यो समयमा शाही शासन विरुद्ध नेपाली काङ्ग्रेस प्रजातान्त्रिक र संयुक्त वाम मोर्चालाई समेटेर 7 दलको आन्दोलनकारी गठबन्धन बन्यो र 2062मा यसले प्रतिनिधि सभा पुनर्स्थापनाको बाटो हुँदै माओवादीले सञ्चालन गरेको सशस्त्र विद्रोहको राजनीतिक निकास दिन संविधान सभासम्म पुग्ने साझा सहमति र प्रतिबद्धतालाई सार्वजनिक गर्यो। त्यसपछि नै माओवादीसँग 7 दलको वार्ता र समझदारीले ठोस आकार र गन्तव्य लिन थालेको हो। एउटा सत्य कुरा के हो भने नेपालका राजनीतिक दल यतिसम्म सत्ता मोह गर्ने खालका छन् कि 2046 को जनआन्दोलन पनि त्यही सत्ता प्राप्तिको लागि गरेका थिए। यदि जनता र देशको लागि गरेको भए त देश विकासको बाटोमा हिँड्ने थियो। यसतर्फ कसैले चासो देखाएनन्। त्यो समय के गरे? एउटा सरकारले सरकार बनायो, अर्कोले ढाल्यो, फेरि अर्कोले सरकार बनायो, फेरि अर्कोले ढाल्यो। के यिनी राजनीतिक दलले बोल्ने नेपाली जनता, देश विकास, सत्ता बनाउने र ढाल्ने खेल हो? प्रश्न गर्नुहोस् सबैजना। फेरि राजा ज्ञानेन्द्रले राजनीतिक पार्टीभन्दा आफूलाई मन लागेको व्यक्तिलाई मात्र प्रधानमन्त्री बनाउँदा निरङ्कुश भयो भन्दै फेरि यिनै राजनीतिक दलले आन्दोलन गरे। जब सत्ता बाहिर हुन्छन् सबै एकजुट हुन्छन्, जनता भड्काउँछन्, सडक तताउँछन्। यिनीहरू मात्रै सत्ताको स्वार्थको राजनीति गरेको छर्लङ्ग देखिन्छ। जतिसुकै राजनीतिक पार्टीले हामी गरेको भनेर ठुला ठुला भाषण गरे पनि जनताको साथ र सहयोगले पूर्णता पाएको सत्य हो। त्यस समयको आवश्यकता जाने बुझेका पढे लेखेका राजनीतिक पार्टीका नेतामा देखिन्छ। यो पनि सत्य हो। जनतामा अशिक्षा व्याप्त थियो। परिवर्तन र विकास के हो यसको बारेमा जनता अनभिज्ञ थिए। के गर्ने के नगर्ने भन्ने कुरा थाहा नभएका नेपाली जनतालाई बुझाउने प्रयास राजनीतिक दलका नेताले गरेको पनि पाइन्छ र नेपाली जनताले बुझेको पनि पाइन्छ। तर परिवर्तन विकासको खोल ओढेर व्यक्तिगत स्वार्थ अनि आफ्नो शक्ति वर्चस्व गर्न राष्ट्रको स्वाधीनता अनि राष्ट्रिय अखण्डता नै आँचाउने काममा समेत लागिपर्ने राजनीतिक दल अनि राजनीतिक दलका नेताहरूको भित्री आवरण नाङ्गो अहिलेको समयमा भएको कारण सोझा अनि राष्ट्रप्रेमी नेपाली नागरिकको रगत अहिले प्राकृतिक तापले उम्लिएको छ। त्यस्तै नेपाली जनतामा राजनीतिक दल अनि राजनीतिक दलका नेता कार्यकर्ता बीच कुनै विश्वासको डिल निर्माण हुन सकेको छैन। यिनैको कारण राजनीतिक शब्द जनतामाझ एक घृणित, फोहोरी अनि अपशब्दको रूपमा चित्रित भइरहेको छ। काङ्ग्रेस, एमाले र माओवादी बीच 2062 मङ्सिर 7 गते नयाँ दिल्लीमा 12 बुँदे सम्झौता भयो। शान्ति सम्झौता हस्ताक्षर भयो। यसरी शान्ति सम्झौतामा हस्ताक्षर नेकपा माओवादी समेतको सहभागितामा अन्तरिम व्यवस्थापिका संसद बनेपछि 8 दलको गठबन्धन भएको थियो। त्यसपछि 2063 मङ्सिर 5 गते 7 दलको सरकार र नेकपा माओवादीको बीच शान्ति सम्झौता सम्पन्न भएको थियो। 2062 साल चैत्र 24 गतेदेखि 2063 वैशाख 11 गतेसम्म 19 दिन चलेको जनआन्दोलन एउटा निर्णायक बिन्दुमा पुगेको थियो। फलस्वरूप 2063 माघ 1 गते नेपालको अन्तरिम संविधान जारी भएको थियो। यसरी राजनीतिक दलहरूले आफ्नो विरोधी राजतन्त्रको अनेक प्रयासबाट अन्त्य गरे र शासन सत्ता आफ्नो हातमा लिए। यसरी राजनीतिक दल अनि नेताले गरेका परिवर्तन नराम्रो भने थिएनन्। 2007 सालमा प्रजातन्त्रको आवश्यकता देशको आवश्यकता थियो। 2046 सालको परिवर्तन पनि पक्कै देशको आवश्यकता थियो। त्यस्तै गरी 2062-63 को जनआन्दोलन पनि देशको र जनताको लागि पक्कै आवश्यकता थियो। यसरी राजनीतिक पार्टीले गरेका असङ्ख्य कामलाई जनताले यिनले यो राम्रो काम गरे है भनेर छाती ठोकेर भन्न लायक हुनबाट यिनले नै वञ्चित गरे। पुर्खाले बनाएको देशको गौरव इतिहास बचाउन नसक्नु, पुर्खाको बलिदानबाट देशको सीमा निर्माण भएको थियो, त्यो सीमाको रक्षा गर्न यिनले नसक्नु, पुर्खाले देशको मुहार फेर्न बनाएका विकासका पूर्वाधार तथा औद्योगिक क्षेत्र बेचेर व्यक्तिगत स्वार्थ पुरा गर्नु, देशको भूमि बचाउन नसक्नु, नेपाली जनताले पटक्कै नरुचाएको भारत देशको यी टाङ मुनि पस्नु, यिनलाई हार गुहार गर्ने प्रविधि, म मेरो आफ्ना भन्न नछोड्नु, काम नगर्ने, जस लिन लडाइँ झगडा गर्नु, सरकार देश जनता आफ्नो पकेटको चक्लेट सम्झिनु, सधैँ जनतालाई अशिक्षित, गरिब, अपाङ्ग सम्झिएर प्रयोग गर्ने प्रयोगशाला बनाइरहने यिनको मूर्खतापूर्ण व्यवहारले यिनका राम्रा कामहरू पनि हामी यिनले राम्रा काम गरे भन्न सङ्कोच मान्नुपर्ने अवस्था छ र परिवर्तनको नाममा गरिएको परिवर्तन नै गलत रहेछ भन्ने
भुल पश्चाताप प्रत्येक नेपालीमा देख्न र सुन्न सकिन्छ। त्यसकारण पनि यी भन्दा त राजा नै ठिक रहेछ भन्ने निष्कर्षमा प्रत्येक नेपाली जनता पुगेको छ। अहिले फेरि राजतन्त्रको पक्षमा जनसागर उर्लिएर आएको देखिन्छ। बुझेर हो या नबुझेर हामी नेपाली पछि हट्न जान्दैनौँ भन्ने कथन सबैको मुखमा रहन्छ नै, सबैले भन्छ नै। पछि हट्न नजान्ने नेपाली हामी फेरि पछि हट्ने कि नयाँ विकल्पको खोजी गर्ने जिम्मा तपाईँको। 2062-63 को जनआन्दोलन पश्चात सरकारले निर्णय गरेको कुनै पनि काम समयमा सम्पन्न गर्न सकेनन्। त्यस्तै जनआन्दोलनको महत्त्वपूर्ण एजेन्डा नयाँ संविधान जारी गर्ने थियो। त्यसको लागि संविधान सभाको चुनाव तेस्रो पटक सरेर 2064 चैत्र 28 गते सम्पन्न भयो। संविधान सभामा जम्मा 601 जना सदस्य थिए, जसमध्ये 335 समानुपातिक र 240 प्रत्यक्ष निर्वाचित प्रतिनिधि थिए। 2065 जेठ 15 मा बसेको संविधान सभाको पहिलो बैठकले गणतन्त्र नेपालको घोषणा गर्यो र पहिलो राष्ट्रपति डाक्टर रामवरण यादवलाई निर्वाचित गर्यो। त्यसपछिको राजनीतिक घटनाक्रम अति नै निराशाजनक अनि दुःखदपूर्ण रह्यो। 2072 सालसम्म नेपालका राजनीतिक दल र नेताहरू सरकार गठन र विघटनको खेल मात्र खेलिरहे। कहिले कसको गठबन्धनको सरकार, कहिले कसको गठबन्धनको सरकार। देश बनाउने राजनीतिक दलका नेताहरू शक्ति मोहमा परिरहे। नेपालमा गणतन्त्र स्थापना भएको कारण सबैजना स्वतन्त्र हुँदा सरकारदेखि जनतासम्म भ्रष्टाचार, गुण्डागर्दी, बलात्कार तथा आपराधिक घटनामा वृद्धि भयो। देश यी कारणले बर्बाद भइरहेको थियो। 2072 वैशाखमा आएको विनाशकारी भूकम्पले अझै देश तहस नहस बनायो। 2072 असोज 3 मा नेपालमा नयाँ संविधान घोषणा भयो। अब त देशमा स्थायित्व विकासले गति लिन्छ कि भन्ने आशा नेपाली जनतामा रहेको थियो। त्यो समयमा भारतद्वारा 5 महिनासम्म लामो नाकाबन्दीले देश अझै सङ्कटग्रस्त स्थितिमा पुग्यो। यस्तै संविधान अनुसार स्थानीय, प्रदेश र प्रतिनिधि सभा चुनावको घोषणासँगै निर्वाचन सम्पन्न भयो, जसमा जनताबाट ठुलै परिवर्तनको आशा थियो। देश विकास हुन्छ, देशमा शान्ति स्थापना हुन्छ, देश विकासको बाटोमा अघि बढ्छ। तर पुरै उल्टो हुन पुग्यो। न त देशले फड्को मार्न सक्यो, न त स्थायी सरकार बन्यो, न त संविधान निर्माण गरेपछि केक्क हुन्छ भन्ने भाषण गर्ने नेताहरूको जनताप्रति उत्तरदायित्व देखिएन। आज हामी नेपालको राजनीतिक घटनाक्रम कसरी बढिरहेको छ, देशको परिवर्तन कसका लागि, नेपाली जनताको रगत कृत्रिमबाट किन प्राकृतिक तापले उम्लिरहेको छ, राज संस्थाप्रति नेपाली जनताको आकर्षण किन बढ्दो छ भन्ने बारेमा चर्चा गऱ्यौँ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव प्रतिक्रियाको लागि कमेन्ट बक्स खुल्ला छोड्दै भिडियो मन परेमा साथीहरूसँग सेयर गर्न नभुल्नुहोला। हाम्रो भेट यस्तै अर्को भिडियोमा हुनेछ। धन्यवाद। जय देश, जय नेपाल।